मान्छे बगायो मान्छे बगायो, डोरी निकाल गाडीतिरबाट डोरी निकाल भनेर कराएँ। कुनै भाइले डोरीहरू निकालेर लिएर आयो, पाइप समाउनु पाइप समाउनु, डोरी समाउनु भन्दा उहाँले समाउनै सकेन, समाउनै समाएन। हामीले उसको जिउसम्म हातसम्म नि पाइप पुर्याएको, हामीले चिच्यायो करायो कति सबैजना दौडेर गयो। त्यो दोभान कटिसकेपछि अब हामी यहाँको मान्छे उता जानु सकेनौँ, पारीबाट नि कराइरहेको थियो। अनि हामी सँगसँगै सँगसँगै त्यस्तो गर्दै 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 समाउनु भनेर त्यसरी दिँदै दिँदै तलसम्म गयो। त्यो दोभानमा पुगेपछि फेरि दोभानभन्दा उता कट्यो, छातीभन्दा माथि चाहिँ हामीले सबै देखेको। अनि उहाँले चाहिँ सेतो हाफ सर्ट लगाएको छ। निकाल्नु निकाल्नु भने दुई तिनजना चाहिँ बाँसहरू के लिएर आएको थियो, तर उनीहरूले पनि निकाल्न सकेन। बगायो मान्छे बगायो भन्दैथ्यो कि, 10-15 मिटरसम्म देख्यौँ। त्यसपछि चाहिँ अनि उहाँ डुब्यो, अनि हामीले टाउको पनि देख्नु छोड्यो, अनि त्यसपछि हामी फर्केर आयो। अस्ति चाहिँ अब हामी त यहाँ चिया खाएर बसिरहेको थियौँ, अनि हामी यहाँ धेरैजना थियौँ। उहाँ चाहिँ त्यहाँ तल माथिबाट आउनु भयो अरे हिँडेर, होइन, अनि लड्दै पढ्दै आएर चाहिँ त्यहाँबाट चाहिँ झरेको रे। त्यसपछि हामी चाहिँ यहाँ सुनेपछि त्यहाँ कराउनु थालेपछि के भयो भनेको, मान्छे झऱ्यो मान्छे झऱ्यो भन्यो। अनि हामी चाहिँ यसो हेरेर जाँदै गाडीहरू राखिरहेको थियो, अनि जाने बाटो पनि थिएन। हामी गाडी मुनि मुनिबाट यसरी हेर्नु जाँदा चाहिँ बजेर आइरहेको रहेछ यो खोलामा। अनि मैले चाहिँ सबैलाई कराएर ए मान्छे बगायो मान्छे बगायो, डोरी निकाल गाडीतिरबाट डोरी निकाल भनेर कराएँ। कुनै भाइले डोरीहरू निकालेर लिएर आयो, अनि त्यहाँबाट हामी चाहिँ त्यो बगेको देखेर सँगसँगै सँगसँगै यो माथि माथि ढिल ढिलसम्म गएँ। त्यहाँ टोयलेटमा पुगेपछि अब के लिउँ भयो, अनि त्यतिखेर त्यो पाइपको पोलिथिन पाइपको टुक्रो भेट्यो। अनि त्यो पाइप चाहिँ हामीले यसरी दिनु खोज्यो, म यो ब्यागै बोजिरहेको थिएँ यतिकै थियो। अनि दाइ यो पाइप समाउनु पाइप समाउनु, डोरी समाउनु भन्दा उहाँले समाउनै सकेन, समाउनै समाएन। हामीले उसको जिउसम्म हातसम्म नि पाइप पुर्याएको, समाउनै उहाँले समाउँदै समाएन। अनि हामी सँगसँगै सँगसँगै त्यस्तो गर्दै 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 समाउनु भनेर त्यसरी दिँदै दिँदै तलसम्म गयो। त्यो दोभानमा पुगेपछि फेरि दोभानभन्दा उता कट्यो, अनि त्यतिखेर चाहिँ उहाँले हातले चाल्दै पनि थियो र टाउको निकालिरहेको थियो, होइन, अब छातीभन्दा माथि चाहिँ हामीले सबै देखेको। अनि उहाँले चाहिँ सेतो हाफ सर्ट लगाएको छ है, अनि अलि अन्दाजी त्यस्तै 50 वर्ष जतिको हुनुहुँदो रहेछ। अनि हामीले चिच्यायो करायो कति सबैजना दौडेर गयो, त्यो दोभान कटिसकेपछि अब हामी यहाँको मान्छे उता जानु सकेनौँ, पारीबाट नि कराइरहेको थियो। अनि त्यो दोभान कटेपछि पारीको मान्छेलाई हामीले ए मान्छे बग्यो मान्छे बग्यो, त्यो निकाल्नु निकाल्नु भने दुई तिनजना चाहिँ बाँसहरू के लिएर आएको थियो, तर उनीहरूले पनि निकाल्न सकेन। त्यहाँबाट हामीले 10-15 मिटरसम्म देख्यौँ, त्यसपछि चाहिँ अनि उहाँ डुब्यो, अनि हामीले टाउको पनि देख्नु छोड्यो, अनि त्यसपछि हामी फर्केर आयो। त्यो दिन पानी धेरै परेको थियो, पानी होइन यही ट्याम हो यस्तो, त्यो राति चाहिँ परेको थियो, तर त्यतिखेर चाहिँ पानी परेको थिएन, त्यतिखेर पानी परेको थिएन, यस्तै मौसम थियो। अनि पानी त अब माथिसम्मै थियो, योभन्दा अलिकति बढी थियो पानी त्यतिखेर। अनि हामी चाहिँ यहाँ चिया खाएर बसिरहेको थियो, त्यस्तै हो अब यस्तो यस्तो चालिरहेको थियो। अनि त्यस्तो गर्दै नै हामीले घाँटीसम्म छुने गरेर पाइप दिए उहाँले। त्यस्तो उहाँले चाहिँ आफैले त्यस्तो मर्न चाहेको हो अथवा चाहिँ खोलाले नै बगाएको, यहाँले के अनुमान? होइन, हाम्रो हिसाबमा चाहिँ उहाँले धेरै खाएको देख्यो, सबैले भन्यो हो। अनि अरूको भने चाहिँ उहाँबाट माथिबाट धङमरिँदै आयो र त्यहाँ पनि लड्यो, अनि फेरि त्यहाँबाट लडेर एकछिन सुतेर बसेको रे भन्यो, फेरि त्यहाँबाट उठेर चाहिँ फेरि धङमरिँदाखेरि यो डिल नआएछ, खोलामा पुगेपछि खोलामा पुग्यो। खोलामा पुगेपछि मान्छे झऱ्यो झऱ्यो भने यो गाई पाल्ने दिदीहरूले, अनि हामी चाहिँ हत्तनबत्त उठेर यसो हेर्न जाँदाखेरि हाम्रो अगाडि नै नजिकै बग्दै आइरहेको रहेछ, अनि हामी नै
त्यो झिकौँ भनेर हामी कति कोसिस गऱ्यो, अब उहाँले त्यो डोरी पनि समातेन, पाइप पनि समातेन, अनि त्यसपछि अब यो त्यो कटेर गएपछि हामी जाने स्थिति भएन। यहाँ बार छ, ढल छ, त्यसले गर्दाखेरि हामी उता जानु सकिँदैन। तपाईँले बचाउनु खोज्दा पनि उहाँले आफू बाँच्न चाहनु भएन, गएको भए जानु। अब उहाँको स्थिति चाहिँ अलिकति अब त्यो खाएको मान्छे धेरै जाँड लाग्यो मान्छे चाहिँ अब अलिकति बिहोस जस्तो नै देखियो क्या, अलि होसमा भएको भए समाउँथ्यो होला। उहाँ चाहिँ अलिकति धेरै नै लट्ठा जस्तो देखियो, तर हात चाहिँ चालिरहेको थियो। कति बजेतिरको कुरा हो ठ्याक्कै? त्यस्तै 3 बजेर 3:10-20 भएको होला। यहाँनिर लडेको थियो होइन, त्यो गाडीको यतापट्टि लडेको थियो। मैले सोचेको चाहिँ यो अब तल गएपछि चाहिँ यो फरको उतैपट्टि जान्छ भनेर सोचिरहेको थियो हामीले चाहिँ, होइन हामीले जस्तो सोचेको थियो त्यस्तै भयो कि। त्यसो त उहाँ चाहिँ खोलाको किनारमा कति बेरसम्म रहेपछि त्यस्तो धर्खरिनु भयो? होइन, मान्छे बगायो भन्दैथ्यो कि, म त न त्यही बगायो हो कि भन्नु थालेँ कि, न त्यही बगाएर रहेछ कि। हामी त यहाँनिर दौडिनु गएको थियो, यहाँनिर उहाँ तलसँग गएको उहाँ दाईले पनि पाइप दिनुभएको थियो। दाई पाइप समाउनु भन्दाखेरि पाइप समाउनु भएन उहाँले। उहाँ चाहिँ यही ठाउँबाटै बग्नु भयो कि अन्त माथिदेखि नै बग्दै आउनु भयो? होइन, हिउँबाटै बगाएर गएको। खोलाको पानी चाहिँ यस्तो धमिलो थियो कि यस्तै हल्का बाढी आएको थियो। म डाइभ हान्न लाथेँ। उहाँ दाइले नजा भनेर म नगएको। मेरो रिङ्कु खत्री यहीँको बासिन्दा हुनुहुन्छ? हजुर, मेरो घर यही हो। आजसम्म त्यस्तो कुनै यस्तो घटना बाढीले यो बाढीले बोकाएको कुनै घटनाहरू थियो योभन्दा अगाडि? त्यस्तो त छैन, हिजो मात्रै अस्ति मात्रै देखाएको लिएर आउँछ मान्छेको कुरा, मान्छे चाहिँ हिजो मात्रैको घटना हो नि। पहिले पनि ल्याइरहन्थे, अघि पनि पुलिसहरू आउनु भएको थियो यहाँनिर सोचबुछ गर्नको लागि। त्यहाँ सबैको त्यो छानबिन गरिरहेको थियो, को कसले देख्नु भएको छ भनेर भन्नुभएको थियो। नम्बर पनि लिएर जानुभएको छ उहाँहरूले, चाह्यो भने बोलाउँछु भनेर। यहाँको सिसी क्यामेराले सबै देख्छ यहाँ।